नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म खैरदार दोस्रो पत्र विज्ञान विशेष महत्त्वपूर्ण 50 प्रश्न लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। प्रश्न नम्बर 1, कुनै एउटा चुम्बकको प्रभावले चुम्बकीय वस्तुमा अस्थायी चुम्बकत्व विकसित गर्ने क्रियालाई के भनिन्छ? चुम्बकीय उपपादन। प्रश्न नम्बर 2, कुनै चुम्बकको चुम्बकीय क्षेत्रभित्र कम्पास राख्दा कम्पासको उत्तरी ध्रुवले पछ्याउने वक्रपथलाई के भनिन्छ? चुम्बकीय बलरेखा। प्रश्न नम्बर 3, फ्लाम एउटा डट वस्तु हो, फेरोम्याग्नेटिक वस्तु हो, सोधेका साथीहरू। त्यसैगरी प्रश्न नम्बर 4, पृथ्वीको ध्रुवमा अपपात कोणको मान कति हुन्छ? 90 डिग्री। प्रश्न नम्बर 5, तटस्थ बिन्दुमा कम्पास निडलले कुन ध्रुव देखाउँछ? कुनै पनि ध्रुव देखाउँदैन। प्रश्न नम्बर 6, चुम्बकको चुम्बकीय क्षेत्र र पृथ्वीको चुम्बकीय क्षेत्र ठिक विपरीत र बराबर हुने बिन्दुलाई के भनिन्छ? तटस्थ बिन्दु। प्रश्न नम्बर 7, पृथ्वीको सतहमा अपपात कोणको मान सबैभन्दा बढी कति हुन्छ? 90 डिग्री। प्रश्न नम्बर 8, अपपात कोण नाप्न प्रयोग गरिने उपकरण कुन हो? डिप सर्कल। प्रश्न नम्बर 10, भौगोलिक दिशा पत्ता लगाउन केको प्रयोग गरिन्छ? दिक्पात। प्रश्न नम्बर 11, रासायनिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोत कुन हो? ड्राई सेल। प्रश्न नम्बर 12, विद्युत निरन्तर बहन सक्ने सुचालकयुक्त बाटोलाई के भनिन्छ? विद्युत परिपथ। प्रश्न नम्बर 13, एक कोलम चार्ज प्रवाह गर्न सेलले उपलब्ध गराउने शक्तिलाई त्यस सेलको के भनिन्छ? इलेक्ट्रोमोटिभ फोर्स। प्रश्न नम्बर 14, ओहमको नियम अनुसार कुन भनाइ ठिक छ? करेन्ट पोटेन्सियल डिफरेन्ससँग समानुपातिक हुन्छ। यो V बराबर IR हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 15, माइकल फ्याराडेले के को आविष्कार गरेका हुन्? चुम्बकबाट विद्युत। प्रश्न नम्बर 16, तापक्रम र अन्य भौतिक अवस्था स्थिर राखेमा कुनै पनि सुचालक तारबाट बहने विद्युत धारा जहिले पनि त्यस तारको दुई छेउ बीचको पोटेन्सियल फरक PD सँग समानुपातिक हुन्छ। यसले कुन नियमलाई जनाउँछ? ओहम। प्रश्न नम्बर 17, न्यून पोटेन्सियलबाट उच्च पोटेन्सियलतिर एकाइ चार्ज प्रवाह गराउँदा विद्युतीय क्षेत्र विरुद्ध हुने कार्य कुन हो? पोटेन्सियल डिफरेन्स PD। प्रश्न नम्बर 18, विद्युत परिपथमा एकाइ चार्ज एक कोलम प्रवाह गर्न सेलले उपलब्ध गराउने शक्तिलाई त्यस सेलको के भनिन्छ? EMF, इलेक्ट्रोम्याग्नेटिक फोर्स भनिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 19, 55% तामा र 45% निकेल मिसाएर बनाइएको मिश्रित धातु कुन हो? कन्स्टान्ट। त्यसैगरी प्रश्न नम्बर 20, कुनै वस्तुको विद्युत प्रवाह रोक्न खोज्ने गुण कुन हो? विद्युतको अवरोध। प्रश्न नम्बर 21, तापक्रम र चालक तारको अवरोध बीचको सम्बन्ध कुन हो? समानुपातिक। प्रश्न नम्बर 22, हिटिङ एलिमेन्टको रूपमा प्रयोग गर्ने नाइक्रोम तार कुन धातुको मिश्रणबाट बनाइन्छ? निकेल र क्रोमियम। प्रश्न नम्बर 23, विद्युतको चुम्बकीय असर सम्बन्धी प्रयोग सर्वप्रथम कसले गरेका थिए? हान्स क्रिस्टियन एहोल्स्टेड। प्रश्न नम्बर 24, पानीको विद्युत विच्छेदन गर्दा एनोडमा कुन ग्यास जम्मा हुन्छ? अक्सिजन। प्रश्न नम्बर 25,
विद्युत चुम्बक बनाउँदा प्रयोग गर्ने स्प्रिङको आकारमा रहेको तारको कोइललाई के भनिन्छ? सोलेनोइड। प्रश्न नम्बर 26 विद्युत धाराद्वारा इलेक्ट्रोलाइटको विच्छेदन गर्ने क्रियालाई के भनिन्छ? विद्युत विच्छेदन। प्रश्न नम्बर 27 तामाको विद्युत लेपन गर्दा कुन यौगिकको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्ला? CuSO4 कपर सल्फेट साथीहरू। त्यसैगरी प्रश्न नम्बर 28 विद्युत घण्टी धारा विद्युत कुन असर हो? चुम्बकीय असर। प्रश्न नम्बर 29 करेन्ट वा धारा विद्युतको SI एकाइ कुन हो? एम्पियर। त्यसैगरी प्रश्न नम्बर 30 फिलामेन्ट बत्तीमा कुन तारको प्रयोग गरिन्छ? टङ्गस्टेन वायर। प्रश्न नम्बर 31 भोल्टेजको मात्रा परिवर्तन गर्ने उपकरण कुन हो? ट्रान्सफर्मर। प्रश्न नम्बर 32 धारा विद्युत नाप्ने उपकरण कुन हो? एमिटर। प्रश्न नम्बर 33 भोल्टामिटरलाई परिपथमा कुन तरिकाले जडान गरिन्छ? समानान्तर। प्रश्न नम्बर 34 ग्राहस्थ विद्युत परिपथमा प्रयोग गरिने फेज तारको रङ प्राय कस्तो हुन्छ? रातो। प्रश्न नम्बर 35 मुख्य स्विच बक्स र वितरण बोर्ड बीच राखिने फ्युज कुन हो? ग्राहक फ्युज। प्रश्न नम्बर 36 परिपथमा विद्युत बहँदा लोडमा नगई लाइभ तारबाट सिधै न्युट्रल तारमा जान्छ भने त्यस्तो परिपथलाई के भनिन्छ? छोटो परिपथ। प्रश्न नम्बर 37 1 किलोवाट बराबर कति जुल शक्ति हुन्छ? 3.6 × 10⁻6 जुल हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 38 फ्युज तार केबाट बनाएको हुन्छ? टिन र सिसा। यो महत्त्वपूर्ण छ साथीहरू, धेरै पटक सोधेका लोकसेवामा। प्रश्न नम्बर 39 फ्युज तार कुन तारमा जोडिन्छ? लाइभ तार। प्रश्न नम्बर 40 अल्टरनेटिङ करेन्ट AC को स्रोत कुन हो? जेनेरेटर। प्रश्न नम्बर 41 घरेलु विद्युतीय उपकरणमा विद्युतलाई ताप शक्तिमा रूपान्तरण गर्नको लागि प्रयोग गर्ने तारलाई के भनिन्छ? हिटिङ इलिमेन्ट। प्रश्न नम्बर 42 टङ्गस्टेनको पग्लने तापक्रम कति हो? 3400 डिग्री सेन्टिग्रेड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 43 फ्लोरेन्स बत्तीको कार्यक्षमता 30% हुन्छ भन्ने फिलामेन्ट बत्तीको कार्यक्षमता कति हुन्छ? 10%। प्रश्न नम्बर 44 सेलको ऋणात्मक टर्मिनलसँग जोडिएको इलेक्ट्रोडलाई के भनिन्छ? क्याथोड। भने धनात्मकतिर चाहिँ एनोड भनिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 45 कुन प्रक्रियाबाट विभिन्न अशुद्ध धातुलाई शुद्ध धातुमा परिणत गर्न सकिन्छ? इलेक्ट्रोलाइसिस। प्रश्न नम्बर 46 V = IR समीकरण कुन सिद्धान्तसँग सम्बन्धित छ? ओहमको नियम। प्रश्न नम्बर 47 विद्युत शक्तिलाई गति शक्तिमा रूपान्तरण गर्ने उपकरणको नाम के हो? यो चाहिँ विद्युत मोटर। प्रश्न नम्बर 48 विद्युत मोटरका आविष्कारक को हुन्? माइकल फाराडे। त्यसैगरी प्रश्न नम्बर 49 आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? थोमस अल्वा एडिसन। आजको लागि अन्तिम प्रश्न पानीको विद्युत विच्छेदन गर्दा तामाको इलेक्ट्रोड प्रयोग गरिँदैन, किनभने तामाले अक्सिजनसँग प्रतिक्रिया गर्छ साथीहरू। त्यही भएर यो पनि धेरैचोटि सोधेका साथीहरू लोकसेवामा, अध्ययन गर्न नभुल्नुहोला। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन अल दबाउनुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। तपाईहरुको एक लाइक एक सब्स्क्राइबले आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्ने